नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आजको विषय रहेको छ नेपालको स्वदेशी उद्योग धन्दाहरूको अवस्थाको बारेमा आज हामी चाहिँ कुराकानी गर्नेछौँ। पछिल्लो समय नेपालको स्वदेशी उद्योगहरूमा स्वदेशी जुत्ता चप्पल उद्योगले राम्रो हिस्सा ओगर्दै आएको छ। तर पछिल्लो पटक नेपालमा बैंक वित्तीय संस्थाहरूको कर्जा निकै महँगो भयो, तरलता व्यवस्थापन गर्न कठिनाइ भयो भन्ने विषयले यतिखेर देशका विभिन्न तहका उद्योगी व्यवसायहरू आन्दोलित भइरहेको अवस्था छ। ब्याङ्कको ब्याज दर महँगो हुँदै गर्दा निजी क्षेत्रले लगानी गर्न सकिरहेको अवस्था छैन। त्यसैले निजी क्षेत्रका साना मझौला हरेक खालका व्यवसायहरू यतिखेर आन्दोलित भएको अवस्था छ। र पछिल्लो पटक नेपालको व्यापारलाई हेर्ने हो भने हामी कहाँ आज पनि व्यापार घाटा चुलिँदै गएको छ, महँगो भएको छ र स्वदेशी उद्योगको हिस्साहरू भने साँगुरै गएको छ। अझै पनि ट्रेड आयात भत्त बढेको छ भने निर्यात बढ्न सकिरहेको छैन। त्यसैगरी विदेशी मुद्राको सञ्चिति पनि घट्दो अवस्था छ। यस कारणले पनि स्वदेशी उद्योगहरूलाई प्रवर्धन गर्नुपर्ने, स्वदेशी उद्योगको विकास गर्नुपर्ने आजको आवश्यकता रहेको छ। भर्खरै गठित सरकारले पनि यतिखेर स्वदेशी उद्योग धन्दालाई प्रवर्धन गर्ने भनेको अवस्था छ। आज हामी स्वदेशी उद्योग धन्दाहरू किन प्रवर्धन हुन सकिरहेको छैन? आज पनि हाम्रोमा खुला सीमाको कारणले गर्दा आज विभिन्न माल वस्तुहरूको चोरी पैठारीहरू हुने गरेको छ। त्यसै गरी नेपालको स्वदेशी उद्योग र उत्पादनलाई हेर्दाखेरि स्वदेशी उद्योगलाई सरकारले प्रवर्धन गर्न नसक्दा आज पनि नेपालको सीमावर्ती जिल्ला र नाकाहरूबाट चोरी पैठारीका माल वस्तुहरूको आयात भइरहेको छ। यो रोकिएको अवस्था छैन। आज हामी नयाँ सरकारको गठनसँगै स्वदेशी उद्योगको अवस्थाको बारेमा नि कुराकानी गर्नेछौँ र नेपालमा स्वदेशी उद्योगको अवस्थामा स्वदेशी जुत्ता चप्पल उद्योगमा पछिल्लो पटक आकर्षण बढ्दो अवस्थामा छ। नेपाल आत्मनिर्भर भइसकेको अवस्था छ भने करिब 30 अर्बको लगानी रहेको यो उद्योगमा 50 देखि 55 हजारले प्रत्यक्ष रोजगारी पाएको अवस्था छ। आज हामी यिनै सन्दर्भमा फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका अध्यक्ष नानीराज घिमिरेसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद यहाँलाई। यहाँहरू विशेष गरेर स्वदेशी उद्योगमा यहाँहरू आबद्ध हुनुहुन्छ, त्यस पनि जुत्ता चप्पल उद्योग जुत्ता उत्पादक सङ्घको अध्यक्षै हुनुहुन्छ होइन? आफू पनि एउटा उद्यमी हुनुहुन्छ। स्वदेशी उद्यमीका समस्याहरूको बारेमा पटक पटक कुराहरू उठ्ने गर्छ। राज्यले प्राथमिकतामा दिन सकेन, राज्यले खालि व्यापार आयातमा मात्रै ध्यान दियो, आयातको राजस्वले मात्रै देशको अर्थतन्त्र चलेको अवस्था छ भने हामी स्वदेशी उद्योगको कुरा गरिरहेका छौँ। के छ स्वदेशी उद्योगको अवस्था? त्यसमा नि जुत्ता चप्पल उद्योगको अवस्था कस्तो छ? धन्यवाद यहाँलाई। र अहिलेको जुन स्वदेशी उद्योग नेपालको अर्थतन्त्रमा स्वदेशी उद्योगको योगदान र राज्यले अख्तियार गरेको नीति, योभन्दा अगाडिका सरकारहरूले अख्तियार गरेका नीतिहरू कम्प्लिटली हामीले भन्दै आएका छौँ आयातमुखी अर्थतन्त्र भयो भनेर। र अब यो अहिले अब भर्खरै अब नयाँ सरकार गठन भएर आएको अवस्था छ। यसले कसरी हेर्छ त्यो अलगै पाटो छ। त हामी स्वदेशी उद्योगीहरू धेरै विधाको कारणले गर्दा समस्यामा छौँ। एउटा त अब यहाँले अहिले भर्खरै सुरुवाती क्रममै भन्नुभयो वित्तीय समस्याको कुरो। आजभन्दा 1.5-2 वर्ष अगाडि 1 वर्ष अगाडि 6-7% रहेको पुँजी बजार आज आएर चाहिँ हामीले लिएका कर्जा 6-7% लिएका कर्जाको ब्याज दर चाहिँ बढेर 17-18 पुगेको अवस्था छ। 17-18 पनि नयाँ उद्योग गर्दा अथवा थप पुँजी चाहिँदाखेरि पाउने अवस्था छैन, तरलताको अभावले गर्दा। त्यो एउटा समस्या छँदैछ। त्यसैभित्र हामीसँग दक्ष कामदारको कमी त्यो अलग पाटो छ, जुन कुरो राज्यले हेर्नै पर्ने अवस्था छ। त्यस्तै अब कच्चा पदार्थको सहज उपलब्धता नहुनु अर्को पाटो छ। त्यसले गर्दाखेरि हामी फुटवेयर उद्योग मात्रै होइन, विभिन्न उद्योगहरूलाई लिने हो भने हामी राज्यले जुन आयातमुखी अर्थतन्त्रलाई बढावा दिएको कारणले गर्दा आज राज्य आफै सङ्कटमा छ। यति बेला यहाँले भनिरहेको जस्तै अब व्यापार घाटा चरम चुलिएको अवस्था छ। अब विदेशी मुद्राको सञ्चितिको अवस्था त्यस्तै छ। महँगी कुन रूपले बढिरहेछ। यी कारणले गर्दा हामी समग्र रूपमा
हामी सम्पूर्ण उद्योगी समग्र रूपमा कठिन अवस्थामा त छँदैछौँ। त्यसैभित्र पनि जुत्ता उद्योग चाहिँ अझै एकदम दयनीय अवस्थामा पुगिरहेको छ। जबकि यहाँले अघि प्रस्तुतिमै भन्नुभयो आज हामी आत्मनिर्भरको सङ्घारमा पुगिसकेको अवस्था छ। आज नेपालको कन्टेस्टमा जुन जनसङ्ख्यालाई तुलना गर्ने हो भने त्यो 3.45 को रेसियोमा हाम्रो जुत्ताको खपत छ। 3 करोड जनसङ्ख्या हुँदाखेरि हाम्रो 3.45 हुँदाखेरि करिब 10 करोड समथिङ चान्चुन जोडी जुत्ता चाहिँ यहाँ खपत छ। र हामी उद्योगीहरू आजको डेटमा हाम्रो उद्योगलाई यदि 24 घण्टा चलाउने हो भने 16 करोड जोर जुत्ता उत्पादन गर्न सक्ने क्षमतामा छौँ। त्यसमा पनि आज हामी जम्मा 65% मात्रै हाम्रो उद्योगको योगदान छ। यो अवस्था किन भन्दा राज्यले आयातमुखी अर्थतन्त्रमा बढावा दिनु, राज्यले स्वदेशी उद्योगलाई प्राथमिकतामा नराख्नु, चप्पलहरूको आयात भइरहेको छ त्यो त निर्बाध रूपमा भइरहेको छ। अनि चोरी पैठारीका मालवस्तु नै आइरहेको अवस्था छ। यस, त्यसैमा म जोडिरहेको छु। जस्तो अब यहाँनिर के भइरहेको छ भने अब लास्ट 78-79 को हामीले एउटा तथ्याङ्कलाई लिने हो भने पहिला 77-78 को तथ्याङ्कमा जाउँ। 77-78 को तथ्याङ्कमा के थियो भनेदेखि हामी करिब त्यही 10 करोड जोर जुत्तामा चाहिँ झन्डै 4.5 करोड जोर जुत्ता बाहिरबाट आएको थियो। 5.5 करोड जोर हाम्रो खपत भएको थियो नेपाली उत्पादन भने त्यही आवश्यकता चाहिँ करिब 10 करोड चान्चुन जोडी भनेको 10 करोड आवश्यकता छ, जसमा करिब 4.5 करोड चाहिँ हामी विदेशबाट म एकछिन जोड आयात भइरहेको छ हैन। 77-78 को डाटामा 4.5 करोड जोर आयात भएको थियो, 5.5 करोड जोर यहाँ बनेको नेपाली उपयोग भएको थियो भने 78-79 को डाटामा के भइदियो भने त्यो चिज घटेर आयात घटेर 2.5 करोड जोरमा आयो। तर हाम्रो खपत चाहिँ 5.5 मै बसिरह्यो भने त्यो बीचको 2 करोड जोर जुत्ता चाहिँ जुन अहिले खुला सिमानाको कुरा प्रस्तुतिमै भनियो त्यो चोरी पैठारीको माध्यमबाट आएको अवस्था छ। जसले गर्दा राज्यको राजस्व पनि त्यसैमा गुमेको अवस्था छ, रोजगारी गुमेको अवस्था छ, हामी उद्योगीहरूको लगानी चाहिँ एकदमै रिस्कमा परेको जोखिममा परेको अवस्था छ भने यो हिसाबले पनि जुन यी कुराहरूलाई राज्यले अब नयाँ सरकार आयो, नयाँ सरकारले त प्रतिबद्धता त अस्तिको दिनमै सरकार गठन हुने बित्तिकै हामी चाहिँ यो विषयलाई चाहिँ विशेष जोडका साथ हेर्छौँ भनिएको छ है। र योभन्दा अगाडिका सरकारहरूले नि भन्ने चाहिँ यही हो, हामी गर्छौँ, हामी यसको निराकरण गर्छौँ, यसको समाधान खोज्छौँ, चोरी पैठारीलाई रोक्छौँ भन्ने कुरो प्रतिबद्धता हरेक सरकारले गर्छन् गठन हुने बित्तिकै। तर रियलमा जुन नीति तथा कार्यक्रममा नीतिगत रूपमा दिएका कुराहरू पनि कार्यान्वयन तह चाहिँ जहिले पनि फितलो हुन्छ राज्यको। त्यसले गर्दाखेरि अब हेरौँ योभन्दा अगाडि कसरी जान्छ। यहाँले विषय सन्दर्भवश पनि उठाइहाल्नुभयो। सन्दर्भवश यतिखेर नयाँ सरकार आइसकेको अवस्था छ। नयाँ सरकारका गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। उहाँले पक्कै पनि यो हरेक खालको भनौँ न व्यथितिहरूलाई नियन्त्रण गर्छु भन्नुभएको छ होइन, जहाँ चाहिँ यो राजस्व, अर्थ, कर, प्रशासनका सबै कुरा पर्छन्। त्यसैले चोरी पैठारीका मालवस्तुहरू परिरहेको अवस्था छ। त्यसको मतलब अहिले तपाईँले गृहमन्त्री नयाँ पाउनुभएको छ, साँच्चै स्वदेशी उद्योग धन्दालाई प्रवर्धन गर्ने कुरामा त उहाँले पटक पटक प्राथमिकता दिँदै पनि आउनुभएको छ। यसअघि पनि के भन्नुहुन्छ? होइन, यसो छ, हामीले भर्खरै पनि के जोड्यौँ भने हरेक सरकार गठन हुँदाखेरि हामी स्वदेशी उद्योगलाई प्रोत्साहन दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरो त छँदैछ। तर पनि यहाँले अब गृहमन्त्री अहिले नवनियुक्त गृहमन्त्रीको कुरो जोड्नुभयो। उहाँ एउटा भर्खरको युवा व्यक्तित्व हुनुहुन्छ र योभन्दा अगाडिको उहाँले जुन पेसा अँगाल्नु भएको थियो त्यति बेला पनि यी कुराहरूको भण्डाफोरै गर्नुभयो। अब करनी र कथनी कहाँ गएर जोडिन्छ त्यो हामीले हेर्न बाँकी छ, किनभने आज हप्ता दिन भएको छैन सरकार गठन भएको। तर उहाँहरूले सरकार गठन हुने बित्तिकै हामी यसरी गर्छौँ भनेर प्रतिबद्धता दिनुभएको छ। तर योभन्दा अगाडिको म गत साल मङ्सिर महिनामा अध्यक्ष भएर आइकन मैले हाम्रा टिमहरू जुन फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनका हाम्रो कार्यसमितिका टिम लगायत सल्लाहकारज्यूहरू उत्पादक सहित हामीले यस्तो निकाय छैन जुन निकायमा यो चोरी पैठारीको लागि नपुगेको होस्। हामी प्रधानमन्त्री कहाँ नि पुग्यौँ, योभन्दा अगाडि अर्थमन्त्री कहाँ नि पुग्यौँ, गृहमन्त्री कहाँ नि पुग्यौँ, पुलिसको चिफमा नि पुग्यौँ, राजस्व अनुसन्धानमा पुग्यौँ, भन्सारमा पुग्यौँ। सबै ठाउँ पुग्दाखेरि उहाँहरूले गर्दैन भन्नुहुन्न। हामी गरिहाल्छौँ। अहिले भर्खर त्यहीँ जस्तो हामी भन्सारमा गयौँ भने भन्सार चिफले तुरुन्तै फोन गरेर यसो ल गरिहालौँ भनिन्छ। राजस्व अनुसन्धानमा गयो त्यसै किसिमले हामीले अहिले भर्खरै आजको आजै केही भइहाल्छ कि जस्तो परिस्थिति हुन्छ हामी पुग्दाखेरि। तर हामी जुन अफिसमा पुगेर जब बाहिर निक्लिन्छौँ त्यस पछाडि फलोअप भन्ने कुरो हुँदैन। र यहाँले सोधिरहँदाखेरि जुत्ताहरूलाई चाहिँ राज्यले, जुत्ता चप्पल उद्योगीलाई राज्यले नीतिगत रूपमा त धेरै राम्रो गरेको छ।
नीतिगत रूपमा गरेका कुराहरू हिजो र आजको बिचमा गरेका कुराहरू अहिले यो वित्तीय बाहेकका कुराहरूमा पर्याप्त छ हामीलाई। ती गरेका कुराहरू कार्यान्वयन मात्रै गरिदिने हो भने हामी सस्टेन हुन सक्ने अवस्थामा आज छौँ। अब यहाँले भनिरहेकै कुरोमा गृहमन्त्रीज्यू अथवा अहिले अर्थमन्त्रीज्यूसँग नि अस्ति हामीले भेट्यौँ व्यक्तिगत रूपमा, त्यति बेला पनि उहाँले त्यही भन्नु हो। उहाँहरूले सार्वजनिक रूपमा नै के अरे विभिन्न शक्ति निकायहरू, सशस्त्र प्रहरी, अरू निकायहरू राखेर उहाँहरूले प्रश्न भन्नुभएको छ। अब कुनै पनि हालतमा पहिलो प्रायोरिटी भनेको राजस्वलाई कसरी उठाउने र चोरी तस्करीलाई नियन्त्रण गर्ने भन्ने कुरो आएको छ, जुन कुरो हेर्न चाहिँ बाँकी नै छ। पक्कै पनि यहाँले भन्नुभयो नि, सरकारले इमान्दारिता साथ प्रयास गरेमा स्वदेशी उद्योग धन्दाको प्रवर्धन गर्न सजिलो छ, हुन्छ होइन? हजुर, प्राथमिकता नै यस्तो छ। सरकारले आजको डेटमा यदि हामीलाई यो गरिदिन्छौँ भनेर जुन नीतिगत व्यवस्थाहरू भएका छन् नि, कुनै पनि उद्योगको हकमा भएका नीतिगत व्यवस्थालाई कार्यान्वयन तहमा लैजाने मात्रै हो भने पनि स्वदेशी उद्योग आफै फस्टाउँछ आजको डेटमा। र आज भनेको सरकारले तस्करी नियन्त्रणको लागि भनौँ न एउटा बिचौलिया नियन्त्रण गर्नको लागि जुन एउटा भनौँ एउटा गम्भीरता देखाएको अवस्थामा चाहिँ स्वदेशी उद्योग धन्दा प्रवर्धन गर्न सक्ने अवस्था छ भन्ने कुरा तपाईँबाट पनि प्रश्न भयो। एकदमै प्रश्न छ त्यो। किन तपाईँहरू त्यहीँ प्रहरीको आइजिपी कहाँ जानुभएको छ, भन्सार प्रमुख कहाँ जानुभएको छ, अर्थमन्त्रीज्यू कहाँ जानुभएको छ, सचिव कहाँ जानुभएको छ, मन्त्री कहाँ जानुभएको छ, गृहमन्त्री कहाँ जानुभएको छ, नेताहरू कहाँ जानुभएको छ? पटक गयौँ हामी, एकपटक दुईपटक होइन। त्यो कुरा सुधार भयो। योभन्दा अगाडिको कुरो है। अब अहिले यो नयाँ सरकार गठन भएपछि यो विषय किनभने बेलै भएको छैन, उहाँहरू भर्खर के अरे गठन भएर आउनु भएको छ, उहाँहरूको कार्यशैली कस्तो हुन्छ, के हुन्छ। अब आज आउने बित्तिकै जादुको छडी होइन, आजै केही भइहाल्ला भन्ने। तर यो हो कि उहाँहरूको प्रतिबद्धता योभन्दा अगाडिका सरकारमा आएका मन्त्रीज्यू अथवा जुन हिसाबले उहाँहरू आउनुहुन्छ, आउने बित्तिकै दिने प्रतिबद्धता चाहिँ सधैँ एउटै हो, तर कार्यान्वयन तह चाहिँ हेर्न बाँकी छ। निश्चित रूपमा तपाईँले निकै महत्त्वपूर्ण कुरा गर्नुभयो। सरकार गठन हुँदै गर्दा सरकारले देखाएको प्रतिबद्धता चाहिँ लागू गरेमा, गम्भीरता देखाएमा स्वदेशी उद्योग धन्दा र अर्थतन्त्रलाई चाहिँ एउटा मद्दत पुग्छ भन्ने कुरा राख्नुभयो। अब अलिकति प्रसङ्ग बदलौँ कि तपाईँ आफै पनि जुत्ता उत्पादक सङ्घको अध्यक्ष हुनुहुन्छ। समस्या त राजनीतिसँग जोडिएको सीमावर्ती नाकाहरू हुने चोरी पैठारीको विषय जोडिहाल्नुभयो। के छ त यहाँहरूको यो क्षेत्रले अन्य समस्याहरू के कुरा भोगिरहेको छ कि कुनै समयमा नेपाल चाहिँ जुत्ता चप्पल उद्योगमा आत्मनिर्भर हुन आँटिसक्यो, भइसकेको भन्दै गर्दा अझ पनि हामी कहाँ करिब 50% भने उत्पादन भने वस्तु हामी बाहिरबाट आयात गरिरहेका छौँ होइन, विदेशबाट आयात गर्छौँ। त्यसमा चोरी पैठारीबाट नै आउँछन् र हामी एउटा चाहिँ यो भन्सारबाट नै आइरहेको अवस्था छ। भन्दा त हामी कहिले आत्मनिर्भर हुने? एकछिन अगाडि मैले जोडेँ, आजको डेटमा यदि राज्यले फुटवेयर सेक्टरलाई मात्रै छुट्टै राखेर हेर्ने हो भने निश्चित मूल्यभन्दा माथिका तलका जुत्ताहरू आयात गरेर राख्नुपर्ने आवश्यकतै छैन। निश्चित मूल्य भनिरहँदाखेरि म के भन्छु भने 2500 रुपियाँभन्दा मुनिका जुत्ताहरू नेपालमा आयात गरिराख्नुपर्ने अवस्था छैन। त्यसैभित्र पनि हजुरको के अरे अहिले यति बेलाको कन्डिसनमा स्कुल जुत्तामा हामी आत्मनिर्भर छौँ, कलेज जुत्ताहरूमा प्राय आउँदैन होइन। स्पोर्ट्स जुत्ताहरू पनि हामी यहाँ अहिले पर्याप्त मात्रामा उत्पादन गर्न सकेको अवस्था छ। अब सेक्युरिटीका जुत्ताहरू हामीले नेपाली नै प्रयोग गरिरहेको अवस्था छ होइन। यी सबै कारणले गर्दा हामी आत्मनिर्भर कहिले हाम्रा प्रहरीहरू, सुरक्षाकर्मीहरू होइन, नेपाली सेना, नेपाल प्रहरी लगाउने हाम्रा जुत्ताहरू के हाम्रै उत्पादन हो? यस्तो छ। अब कहिलेकाहीँ के हुन्छ भनेदेखि राज्यले के गरिरहेछ, 15%सम्म महँगो भए पनि नेपाली जुत्ता उपयोग गर्नुपर्छ सरकारी संस्थानहरूले भन्ने कुरो एउटा नीतिगत रूपमा व्यवस्था छ। अघि नै मैले के जोडेँ, कार्यान्वयन त फितौलो के छ भनेदेखि त्यसमा के गरिन्छ, कुनै न कुनै एउटा क्लज जोडेर योभन्दा अगाडि चाहिँ के भइरहेको थियो, कुनै न कुनै एउटा यहाँ बनाउन नसक्ने, मापदण्ड पुरा गर्न नसक्ने केही कुराहरू क्लज जोडेर त्यो बिचमा बाहिरबाट ल्याउने अवस्था थियो भने आजको डेटमा यो करिब 1 वर्षको हाराहारीलाई हेर्ने हो भने धेरै जसो उत्पादनहरू त्यो निकायमा पनि हाम्रै प्रयोग भइरहेको छ। र अहिले यहाँले जुन आत्मनिर्भरताको कुरा गर्नुभएको थियो त्यसलाई म पुरा गरौँ। त्यसमा के भयो, हामी आज आत्मनिर्भरताको अवस्था मैले सुरुमै के भने हाम्रो इन्फ्रास्ट्रक्चर जुन छ 16 करोड जोर जुत्ता बनाउन सक्ने अवस्था छ। त्यसमा गत सालको रेकर्डलाई 78-79लाई मात्रै लिने हो भने हामी जम्मा 5.5 करोड जोर नेपाली जुत्ता यो नेपाली बजारमा खपत भएको देखिन्छ, 2.5 करोड जोर आयात भएको देखिन्छ भने 2 करोड जोर चाहिँ कहीँबाट यही ग्रे मार्केटबाट परिपूर्ति भएको देखिन्छ भने 59 लाख जोर जुत्ता चाहिँ हामी नेपालबाट बाहिर निर्यात गरेको पनि देखिन्छ। ती सबै कुरालाई हेर्दाखेरि आज हामी एउटा निश्चित आत्मनिर्भर भन्दाखेरि के हुन्छ भने 90% सम्म यदि हाम्रो उत्पादन प्रयोग भयो भने त्यो आत्मनिर्भर हो।
10% त के हुन्छ भनेदेखि मान्छेहरूले ब्रान्डेड लाउने, कोही अलि विलासिता लाउने, अलि महँगो लाउन खोज्नेहरू, त्यो 10% हामीले कहिले पनि पुरा गर्न सक्दैनौँ भने 90% यदि हामीले प्रयोग गर्ने भने 9 करोड जोर 9.5 करोड जोर जुत्ता चाहिँ नेपाली बिक्न सक्छ भने त्यसमा अझै 6-6.5 करोड जोर जुत्ता जुन ग्याप छ त्यसलाई यदि राज्यले यो मतलब कस्ट अफ प्रोडक्सनको विषयमा थोरै ध्यान दिने, सब्सिडी दिदिने, उद्योगको बारेमा ब्याङ्कबाट आउने लिने ऋणहरूमा उद्योगको दर रेटलाई अलिकति केही फरक गरिदिने हो भने हामी निर्यात गर्न समेत 5 देखि 6 करोड जोर जुत्ता निर्यात गर्न सक्ने अवस्थामा आजको डेटमा हामी तयारी अवस्थामा छौँ। यति धेरै पूर्वाधारहरू हामीसँग छ। यस दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बीज टकमा छौँ। आजको बीज टकमा हामीले स्वदेशी उद्योगको अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग जुत्ता उत्पादक सङ्घका अध्यक्ष नानीराज घिमिरे हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बीज टकमा। बीज टकमा हामीसँग फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका अध्यक्ष नानीराज घिमिरे हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। धन्यवाद यहाँलाई फेरि। जस्तो यहाँले धेरै कुरा स्वदेशी उद्योगहरूले भोगिरहेको समस्या, ब्याङ्क वित्तीय संस्थाको नीतिगत कुराहरू, भन्सारका कुराहरू, होइन, सुरक्षा क्षेत्रका कुराहरू राखिसक्नु भएको छ। यसै सन्दर्भमा यही पुस महिनाको 21 गतेदेखि 23 गतेसम्म काठमाडौँमा यो मेला हुन गइरहेको छ फुटवेयर एसोसिएसनको, होइन। त्यस कारणले यो मेलाको बारेमा हामी चाहिँ चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यो उद्योगले कसरी अगाडि बढ्दैछ, अहिले अब यसले अर्थतन्त्रमा यसको योगदान कस्तो छ, आगामी दिनमा यो कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा के भन्नुहुन्छ? उद्योग कसरी अगाडि बढिरहेछ र अर्थतन्त्रमा के योगदान छ भन्नुपर्दाखेरि राज्यले एउटा कुरो के बिर्सिनु हुँदैन भने हामी निर्यातमा नि तयारी अवस्थामा छौँ। एउटा कुरो अघि मैले भनिहालेँ भने देशमा खपत हुने कुनै पनि वस्तुको आपूर्ति, इन्टरनल रूपमा आपूर्ति गर्नु पनि निर्यात सरह हो। किनभने त्यसलाई निर्यातलाई आयातलाई प्रतिस्थापन गरेर राज्यको विदेशी मुद्रा बाहिर जानबाट बचाउने अवस्था छ। त्यसले गर्दाखेरि राज्यले उद्योगको अवस्था, राज्यले जुन हिसाबले अघि नै जोडेँ नीतिगत रूपका कुराहरूलाई यदि कार्यान्वयन तहमा लैजाने भने हामी एकदम अगाडि छौँ। आज इन्फ्रास्ट्रक्चरको हिसाबले हामी पूर्ण आत्मनिर्भर अवस्थामा छौँ र त्यसलाई राज्यले निर्यातमा पनि हामी एकदम तयारी अवस्थामा छौँ। यहाँलाई मैले अघि जोडिसकेँ, डाटा नै बताएँ, यति जोरसम्म भनिसकेपछि राज्यले यदि अहिले वित्तीय समस्याको विषयलाई अलिकति हेरिदिने र हाम्रो के अरे कस्ट अफ प्रोडक्ट किनभने अहिलेको अवस्थामा हामी केही प्रतिशत, आजभन्दा 5-7 वर्ष अगाडि जानुहुन्छ, 10 वर्ष अगाडि जानुहुन्थ्यो भने जम्मा 10% चाहिँ स्वदेशी कच्चा पदार्थ प्रयोग हुन्थ्यो भने आज हामी करिब त्यो कच्चा पदार्थको स्वदेशी कच्चा पदार्थको प्रतिशत बढेर 50% पुगेका छौँ। र त्यही कच्चा पदार्थ जुन स्वदेशमा बन्छन् तिनीहरूलाई चाहिँ मतलब अलिकति टाइट गरिदिनु पर्ने अवस्था राज्यले छ भने जो स्वदेशमा नबन्ने र त्यसका एकदम माइक्रो लेभलका कच्चा पदार्थ आउँदाखेरि चाहिँ भन्सार दर जुन छ आजको डेटमा 15% छ, जुन 15%लाई घटाएर 5% अथवा 1% यदि राखिदिने हो भने र यहाँ नयाँ उद्योगहरू जुन कच्चा पदार्थको उद्योगहरू लाग्दैछन् र उद्योगहरू लगाउनलाई प्रोत्साहन गरिदिने हो भने हाम्रो कस्ट अफ प्रोडक्ट घट्न जान्छ। कस्ट अफ प्रोडक्ट घट्नुको अर्थ भनेको यहाँ लोकल डिमान्ड त पुरा गर्छ नै गर्छ भने अलग तरिकाले त्यसको निर्यातको सम्भावना छ। निर्यातको सम्भावनाले गर्दाखेरि आजको जुन व्यापार घाटालाई पनि हामीले एउटा लेभलमा ल्याउन सक्छौँ अथवा त्यस अर्थतन्त्रमा व्यापार घाटा कम गर्नुमा पनि जुत्ता उद्योगको योगदान हुनसक्छ। त्यसै गरी अब लोकल रोजगारी जुन प्रोडक्सन बढेर निर्यात हुने बित्तिकै रोजगारी जुन आज विकराल समस्याको रूपमा छ र सामान्य 30-40 हजारको लागि चाहिँ हाम्रा दाजुभाइहरू चाहिँ खाडी मुलुक गइरहेको अवस्था छ भने उहाँहरूलाई रोक्न सक्ने अवस्था छ। अनि त्यही कुरोको लागि हामीसँग के भने रोजगारी पर्याप्त हुँदाहुँदै पनि आजको डेटमा, आजभन्दा तपाईँले 10 वर्ष अगाडि हेर्नु भने 10% नेपाली कामदार र 90% भारतीय कामदारमा आश्रित यो उद्योग आज 50% नेपाली कामदार र 50% भारतीय कामदारको रूपमा चाहिँ कामदारहरू यहाँ प्रयोग भइरहेको छ भने त्यो 50% भारतीय उद्योगमा नेपाली कामदारको पनि सङ्ख्या बढ्दो छ। आज 50% पुगिसकेको छ भने त्यो बाँकी 50%लाई पनि राज्यले यदि एउटा नीतिगत तरिकाले युवाहरू पलायन भएको कारणले गर्दा गर्ने हो भने युवाहरूको पलायनको कारणले गर्दा जनशक्तिको अभाव छ भन्दै हुनुहुन्थ्यो यहाँहरू केही वर्ष अगाडिसम्म। नै दुईटा त्यो त आज पनि त्यो समस्या छँदैछ, जनशक्तिको अभाव त आज पनि छ। त के हुन्छ भन्दाखेरि कोही बेरोजगार भएर बसिरहेको अवस्था छ तालिमको अभावले भने एउटा यहाँका युवाहरूले नथा पाउँदाखेरि जस्तो 30-40 हजार रुपियाँको लागि चाहिँ यहाँबाट विदेशी राखेको अवस्था छ। जुन कुरो भारतीय कामदारहरू यहाँ आएर कम्तीमा महिनाको
40 देखि 1 लाखसम्म लगिराखेको अवस्था छ नेपालबाट। तर त्यसो भनिरहँदा नेपालीले चाहिँ फेरि किन त्यति हामीले नेपाली कामदारलाई दिन सकिरहेको अवस्था छैनौँ, किनभने वर्क इफिसियन्सी र काम गर्ने प्रतिबद्धताको कमी के जुन वर्क इफिसियन्सी छ नि नेपाली कामदारहरू इन्डियन कामदारहरू भए बिहान 6 बजेदेखि बेलुका 12 बजेसम्म काम गर्छन् र उनीहरूले 40,000 देखि 1 लाखसम्म प्रति महिना लिएर जान्छन् भने नेपाली कामदारहरू 9 बजे आउँछन् 5 बजे जान्छन्। तर त्यो बिचको काम गर्ने तरिका पनि उहाँको लिङ्गरिङ यो त्यो बढी छ, काम गर्ने एउटा संस्कार छैन। राज्यले हाम्रो फुटवेयरको क्षेत्रलाई फेरि कस्तो छ भने फुटवेयरमा काम गर्ने मान्छे मैले जुत्ता बनाउने कारखाना काम गर्ने भनेर त्यसले आफूलाई हेरेको दृष्टिले हेर्ने पनि अवस्था छ। यदि राज्यले यो हाम्रो त्यो एउटा समस्या छ। अर्को हामीभित्रको समस्या कामको लागि सम्मान गर्ने त्योहरू वातावरण चाहियो, त्यो एउटा वातावरण छैन। अर्को एउटा म जोड्दैछु, राज्यले गरिहाल्नुपर्ने कुरो के छ भने हाम्रो आजसम्म सिलेबस बनेको अवस्था छैन। पाठ्यक्रम यो यति ठुलो उद्योग छ जसले पर्सेन्टेजको हिसाबले एउटा राम्रो आर्थिक हिस्सा ओगटेको उद्योग हुँदाहुँदै पनि आजसम्म राज्यले त्यसमा चाहिँ तदारुकता देखाएको छैन। जे जति तालिमको विषयमा अथवा सिलेबसको विषयमा जे जति भएको छ पाठ्यक्रममा स्वदेशी उद्योगहरूको बारेमा त्यो समावेश छैन। यस निजी क्षेत्रले मात्रै जे गरिरहेछ। स्वदेशी उद्योगभित्र पनि हामीले चाहिँ के सोचिरहेको, जस्तो विदेशको एउटा प्र्याक्टिसलाई हेर्नुहुन्छ भने त्यो पाठ्यक्रम त ऐच्छिक विषयको रूपमा दिइन्छ। टाढा नजाउँ, दिल्ली भारतीय सरकारले गरेका योगदानहरूलाई हेर्ने फुटवेयर क्षेत्रमा भने उहाँ चाहिँ तपाईँको एउटा स्कुल लेभलको पढाइ पनि के अरे फुटवेयर क्षेत्रको छ। त्यसपछि गएर ब्याचलर लेभलको छ। त्यस पछाडि त्यसैलाई डिग्री पिएचडीसम्मको पढाइ चाहिँ फुटवेयर लाइनको हुन्छ। तर नेपालमा त्यो कहीँ अहिलेसम्म उल्लेख भएको ऐच्छिक उल्लेख भएको अवस्था छैन भने त्यसलाई पनि एउटा पाठ्यक्रममा समावेश गरेर ऐच्छिक विषयको रूपमा राख्ने हो भने र आउने जुन नयाँ युवावर्गलाई के हुन्छ भने यो उद्योग पनि त फुटवेयर लाइन पनि एउटा सम्मानित लाइन रहेछ है। यसमा पनि डिग्री गर्न पाइँदो रहेछ, ब्याचलर हुँदो रहेछ, पिएचडी हुँदो रहेछ, यसमा थेसिस लेख्न पाइँदो रहेछ भन्ने हिसाबले एउटा गयो भने त्यो एउटा हाई लेभलको र सम्मानित पेसा हो भन्ने किसिमले चाहिँ ऊ हुन जान्छ है। निकै राम्रो कुरा गर्नुभयो यहाँले कि हाम्रो उच्च शिक्षामा अथवा विद्यालय तहको शिक्षादेखि नै पाठ्यक्रममा स्वदेशी उद्योगलाई चाहिँ प्राथमिकता दिएर पाठ्यक्रममा समावेश गरिदिने हो भने हामीसँग युनिभर्सिटीमा स्कुल कलेजमा पढ्ने विद्यार्थीहरूले शिक्षण क्षेत्रमा लाग्ने शिक्षक शिक्षिकाहरूले समेत यो विषयलाई प्राथमिकता दिन सक्छन् भन्ने गर्दा यो राज्यले सोच्नुपर्ने विषय छ। युनिभर्सिटीले सोच्नुपर्ने, शिक्षा मन्त्रालयले नीतिगत तहमा सोच्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण पाटो उठाउनु भयो। अब अलिकति तपाईँ यो क्षेत्रको भनौँ न फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसनको अध्यक्ष पनि भएको हुनाले यहाँले वर्ष नै एउटा मेला अथवा प्रदर्शनी आयोजना गर्नुहुन्छ होइन। बाहिर चर्चामा छ कि हाम्रो नेपाली जुत्ता चप्पलको गुणस्तर भएन, गुणस्तर कमजोर छ, हामी विश्व बजारमा प्रतिस्पर्धी छैनौँ, हामी WTOको मेम्बर भइसकेको राष्ट्र पनि हो, त्यो खालको पनि कुराहरू सुनिन्छ, त्यो विषय पनि आउँछ। हामीले यसो छ, हामीले वार्षिक रूपमा हामीले यो संस्थागत तवरमा 2 पटक चाहिँ एउटा बिजनेस मेला लगाउने भन्छौँ, जुन चाहिँ हामी कन्ज्युमरको लागि टार्गेट गरेर गर्छौँ भने 1 पटक औद्योगिक मेला लगाउने भन्छौँ। योभन्दा पहिलो संस्करणबाट 2059 सालबाट हाम्रो यो सुरु भयो। पहिलो संस्करणबाट यो 15औं संस्करणसम्म हामीले टोटल्ली कन्ज्युमर टार्गेट चाहिँ एक्सपो गऱ्यौँ। तर यो पर्सि 21 गते उद्घाटन हुँदै गरेको एक्सपो चाहिँ हामीले त्यसलाई 16th इन्टरनेसनल फुटवेयर एक्सपो भनेका छौँ, जसमा चाहिँ मात्र विदेशी कच्चा पदार्थ, विदेशी मसिनरी, विदेशी टेक्नोलोजीका 40 भन्दा बढी उद्योगीहरू त्यहाँ उपस्थित हुनुहुन्छ र सँगसँगै हाम्रा नेपालका जुन स्टेक होल्डर लगायतका ठुला स्टेक होल्डर लगायतका धेरै उद्योगीहरू त्यहाँ एक्जिबिसनको लागि आउँदै हुनुहुन्छ। यो गरिरहँदाखेरि त्यति बेला चाहिँ हामीले यो एक्सपोमा चाहिँ के गरेका छौँ, योभन्दा अगाडि चाहिँ हामीले कन्ज्युमरलाई टार्गेट गर्थ्यौँ, आउनुहोस् 2 जोर 5 जोर किन्नुहोस्, ट्राई गर्नुहोस्, लिएर जानुहोस् भनेर। तर यो मेला चाहिँ किन फरक छ पहिला भन्दाखेरि यसपालि चाहिँ हामीले टोटल्ली व्यवसायीहरूलाई, डिलर, होलसेलर र रिटेलर जसले चाहिँ एउटै छानामुनि आएर हिजो जुन तरिकाले कहाँबाट किनिराख्नु भएको थियो भने त्यहाँ आएर टोटल नेपाली उत्पादनहरू एउटै थलामा हेर्ने र त्यहीँ आएर आफूलाई चाहेअनुसारको उद्योगसँग चाहिँ आफ्नो एउटा कन्ट्र्याक्ट गरेर डिलरसिप लिने, बेच्ने त्यो एउटा अवसर छ भने नयाँ यो क्षेत्रमा आउन चाहने नयाँ उद्यमीहरूको लागि पनि त्यो एउटा प्लेटफर्म चाहिँ धेरै ठुलो प्लेटफर्म छ। त्यहाँ आउँदाखेरि सम्पूर्ण रूपमा फुटवेयरको बारेमा जानकारी त्यहाँ पाइन्छ भने तेस्रो पक्ष अहिले जुन हामीले फुटवेयर क्षेत्रमा भएका समस्याहरू के छन्, कसो छन् भनेर उजागर गरिरहँदाखेरि राष्ट्रिय लेभल र सरकारी लेभलका मान्छेहरू पनि
त्यो त्यहाँ आएर हामीसँग एउटा भलाकुसारी हामीसँग एउटा B2B मिटिङ गर्दाखेरि हामीसँग यो समस्या छ, यो किसिमको समस्या छ, यो किसिमको समस्या छ, नेपाली र मेटेरियलको अवस्था यस्तो छ, नेपाली उत्पादनको अवस्था यस्तो छ, नेपाली कामदारको अवस्था यस्तो छ भनेर हामीले चाहिँ त्यहाँ एउटा ठुलो प्लेटफर्मको रूपमा उहाँहरूलाई बुझाएर गएर नीतिगत रूपमा उहाँहरूले चाहिँ यदि स्वदेशी उत्पादनलाई माया गर्ने, स्वदेशी उत्पादनको चाहिँ प्रवर्धन होस् भन्ने चाहनी हो भने यो चाहिँ सरकारी लेभल, पोलिटिकल लेभलदेखि लिएर सम्पूर्णलाई उपयोगी एउटा प्लेटफर्मको रूपमा हामीले यो मेलालाई आयोजना गरेका छौँ र यो पहिलाभन्दा अलिकति पृथक टाइपको मेला यो अर्थमा छ। मेलामा नेपालको उद्योगको अवस्था, जुत्ता उद्योगको अवस्था, त्यसको बजारको अवस्था थाहा पाइन सकिन्छ। हजुर, मेला भन्नाले अब हामीले मेला भन्दाखेरि चाहिँ उयो के अरे गरेर सट्ट किन्ने ओर्ने लगाएर हिँड्ने भनिन्छ भने हामीले यसलाई एक्सपो भनेर भनिरहेको छौँ, 16 फुटवेयर एक्सपो, जुन चाहिँ मतलब औद्योगिक प्रदर्शनी, यो चाहिँ रियलमा प्रदर्शनीकै रूपमा छ र यो औद्योगिक प्रदर्शनीले नेपालको एउटा समग्र उद्योगलाई सङ्केत गर्छ। फुटवेयर उद्योग कुन अवस्थामा छ, कहाँ छ, यसमा के सुधार गर्नुपर्ने छ अथवा हामी कुन लेभलमा छौँ भन्ने कुरो सम्पूर्ण कुरो चाहिँ एउटै उसमा प्रतिबिम्बितै हुन्छ पर्सिको 21, 22, 23 को एक्सपोले। अध्यक्ष, एउटा कुरा नि, जस्तो हामी 7 वटा प्रादेशिक तहमा गइसकेका छौँ। हाम्रो प्रत्येक प्रदेशहरू, स्थानीय पालिकाहरू, क्षेत्रहरू चाहिँ विभिन्न खालको स्थानीय उत्पादनको लागि निकै प्रख्यात छन्, सम्भावनाहरू छन्, अवसर छन्, बजार पनि छन्। यसतर्फ सोच्नु भएको छैन यहाँहरूले? हामीले यसो छौँ, यो म अध्यक्ष भएर आउँदै गर्दाखेरि र हाम्रो जुन यो अहिलेको कार्यकारी टिम बनिसकेपछि हामीले पहिला हामी एउटा केन्द्रीय स्तरमा मात्रै थियौँ भने अहिले प्रादेशिक रूपमा हाम्रो इकाइहरू गठन गर्दै गइरहेका छौँ, जस अन्तर्गत अहिले हाम्रो क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 5 मा प्रदेश इकाइ गठन भइसकेको छ र बाँकी इकाइहरूमा पनि हामीले पूर्ण रूपमा 7 प्रदेशमा इकाइहरू गठन गरेर हाम्रा समस्या त्यहाँका स्थानीय सरकारलाई पनि बताउने, केन्द्र सरकारमा को लागि हामी छँदैछौँ भने यहाँले भने जस्तै इकाइमा कसरी पुग्न सकिन्छ भनेर त्यो किसिमको होमवर्क चाहिँ अहिले भइरहेको छ। जस्तो यो भयो प्रादेशिक तहको। हाम्रो उत्पादन भोलिको दिनमा भारतीय बजार अथवा सार्क मुलुकहरू जहाँ हाम्रो प्रसिद्ध हाम्रो उत्पादनहरू छ नि, जुत्ता चप्पल होइन, त्यो उत्पादनलाई लिएर जान सक्दैनौँ। त्यो सम्भावना कतिको छ, निर्यातको सम्भावना? नै, हजुरलाई अघि मैले जोडिसकेका थिएँ, यो गत साल पनि हाम्रो 59 लाख जोरो जुत्ता चाहिँ कुन देशमा गएको छ। भारत लगायत 18 वटा कन्ट्रीमा छ। यहाँलाई म एउटा कुरो एकदम भन्नुपर्ने कुरो के छ भने महाभूकम्प र नाकाबन्दीको समयभन्दा अगाडि हाम्रो नेपालको प्रसिद्ध ब्रान्ड एउटा चाहिँ इन्डियामा म्याक्सिमम झन्डै 1.5 देखि 2 करोड जोरसम्म गइसकेको अवस्था थियो भने भूकम्प र 72 सालको भूकम्प र नाकाबन्दी पछाडि जुन ल्याक अफ सप्लाई भएर र राज्यको पनि त्यसमा ध्यान नजाँदाखेरि अथवा यो जुन हाम्रो कुटनीतिक अवस्था अलिकति कमजोर भयो होला, कहीँ ल्याक भयो होला, त्यो कारणले गर्दाखेरि त्यो हिजो 1 देखि 1.5 करोड जोर जुत्ता निर्यात भइरहेको अवस्थाको स्वाट्टै घटेर आज हामी एकदम सानो इकाइ भनेको नेपाली स्वदेश जुत्ता उद्योग, चप्पल उद्योग गोल्ड स्टारलाई भन्नु खोज्नुभयो होला। ब्रान्ड विशेषमा जानुभन्दा जस कुनै एउटा ब्रान्ड गोल्ड स्टारै भनौँ, अरू कुनै एउटा ब्रान्ड चाहिँ गइराखेको अवस्था थियो भने अब यो अहिले यो मेलालाई पनि गोल्ड स्टारले नै टाइटल स्पोन्सर गरेको अवस्था छ, त्यसमा त अन्यथा छैन होइन। यहाँ त्यो अवस्थामा त्यो गइरहेको भूकम्प र नाकाबन्दीको जुन हामी तपाईँहरूले यदि राम्रो उत्पादन गर्न सक्नुभयो भने त हाम्रो भारतको बिहार भयो, अन्य सहर बजारहरूमा गइराखेको अवस्था छ। बङ्गलादेश जान सक्ला, श्रीलङ्का जाला होइन, पाकिस्तान हुनसक्छ, भुटान हुनसक्छ। नै, म यहाँ जोडिरहेकै कुरो के छ भने भारतमा गइरहेको धेरै लामो समयदेखि गइरहेको छ भने आजको डेटमा युएसएमा नेपाली जुत्ता गइसकेको, युरोपेली बजारमा गइसकेको अवस्था छ, अस्ट्रेलिया, अमेरिका, सबै अस्ट्रेलियामा नि सोरुम खोलिएको अवस्था छ होइन। त्यो गरेर टोटल 18 वटा कन्ट्रीमा अहिले नेपाली उत्पादन गइरहेको अवस्था छ। अर्को एउटा विषय हेर्नुहोस्, खाडी मुलुकमा जहाँ धेरै सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, जहाँ नेपालीहरूको सङ्ख्या चाहिँ होइन, हाम्रा युवाहरू जुन खाडी मुलुक लगायतका मलेसिया, जापान, कोरियामा पनि जान सक्छ नि त, गइराखेको छ। यहाँलाई मैले 18 कन्ट्री भनिरहँदाखेरि खाडी मुलुकमा नि केही प्रतिशत गइरहेको छ, तर जति जानुपर्ने हो कस्ट अफ प्रोडक्ट अघि मैले जोडेँ नि, उत्पादनको लागत हाम्रो एक्स्ट्रा भएको कारणले जान अलिकति छ र त्यसलाई राज्यले अलिकति मैले अघि नै यसो गरेँ भने यसरी हुन्छ भनेर मैले भनिसकेँ। मतलब अन्त्यमा केही कुरा छ नि भन्नु होला? अन्त्यमा मैले यहाँलाई भनिरहँदाखेरि जस्तो यहाँ हामीले कुरा गर्दै गयौँ, मतलब निर्यातको विषयमा अलिकति क्लियर गर्न सकिनँ कि मैले, किनभने आजको डेटमा मैले पटक बिचमा जोडेँ, यो एक्सपो नै निर्यात टार्गेट र निर्यातलाई नै प्रवर्धन गर्ने उद्देश्यले हो र हामीले धेरै ठाउँ जस्तो नेपाल स्थित दूतावासहरूमा र
नेपालभन्दा बाहिरका नेपाली नियोगहरूमा पनि हामीले कम्प्लिटली यो इन्फर्मेसन दिइसकेका छौँ। यो वर्ष नै हामीले चाहिँ केही बायर्सहरू ल्याउन सक्छौँ भनेर इन्टरनेसनल एक्सपोको आयोजना गरिएको। यो वर्ष कति ल्याउन सक्छौँ कति ल्याउन सक्दैनौँ त्यो पर कुरो छ। तर यो जुन अहिलेको यो इन्टरनेसनल 16 फुटवेयर एक्सपोले चाहिँ एउटा जग चाहिँ राम्रोसँग बसाल्नेमा हामी एकदम विश्वस्त छौँ र भोलिको दिनलाई आज हामीले गरेको यो प्रदर्शनीको कारणले गर्दाखेरि विदेशीहरूले हेर्ने नजर र नेपालमा जुत्ता उत्पादन हुँदो रहेछ र हामीले त्यहाँबाट पनि ल्याउन सक्छौँ भन्ने कुरो सन्देश चाहिँ जाने अवस्था देखिएको छ। र अन्तमा मैले नेपाली आम उपभोक्ताहरूलाई नेपाली उत्पादनलाई माया गरौँ, नेपाली उत्पादनलाई प्रयोग गरौँ र हामीलाई एउटा हौसला प्रदान गरौँ भन्दै बिदा हुन्छु। धन्यवाद। निश्चित रूपमा हामीले हाम्रो देशको उत्पादनलाई प्रयोग गरौँ, खपत गरौँ, स्वदेशी उद्योग धन्दाको प्रवर्धन गर्न सक्यो भने मात्रै देशको अर्थतन्त्र अगाडि बढ्न सक्छ। निश्चित रूपमा आजका हाम्रा अतिथि नेपाल फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपाल जुत्ता उत्पादक सङ्घका अध्यक्ष नानीराज घिमिरेले भन्नुभयो जस्तै निश्चित रूपमा यतिखेर स्वदेशी उद्योग धन्दालाई प्रवर्धन गर्ने सरकारको राज्यको नीति हुनु पर्यो, अनि मात्रै स्वदेशी उद्योग धन्दा प्रवर्धन हुनसक्छ भन्ने कुरा राख्नुभएको छ। यसको लागि राज्य र सम्बन्धित निकाय जिम्मेवार हुनैपर्छ। आजको लागि नेपाल फुटवेयर एसोसिएसनका अध्यक्ष नानीराज घिमिरेलाई धन्यवाद दिँदै हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।